नमस्कार, पर्यटन अभियानको नयाँ मार्गमा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। पर्यटन प्रवर्धन र विकासका लागि हाम्रो सक्रिय प्रस्तुति हो कार्यक्रम पर्यटन अभियान। कार्यक्रम पर्यटन अभियान पर्यटन विकासको एउटै मार्गमा केन्द्रित छ र हामी प्रत्येक हप्ता फरक परिवेश, प्रसंग र पात्रका साथ प्रस्तुत भइरहेका छौं। आजको पर्यटन अभियानमा हामी सोलुखुम्बुको लुक्लामा प्रत्येक वर्ष मनाइदै आइरहेको डुम्जी फेस्टिभलको विशेष सामग्री प्रस्तुत गर्छौं। निकै उत्साहपूर्ण रूपमा केही दिन अघि मात्र सम्पन्न भएको डुम्जी फेस्टिभलको महत्व र यसको विविध रोचक पक्ष समेटिएको श्रव्य दृश्य सामग्रीसँगै आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्रा र पर्वहरूको विषयमा एक विशेष सामग्री पनि प्रस्तुत गर्छौं, जसले आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका लागि निकै ठूलो महत्व बोकिरहेको छ। कार्यक्रमको सुरुवातमा डुम्जी फेस्टिभल। यो सोलुखुम्बु जिल्ला र सोलुखुम्बुको सबैभन्दा बढी चल्तीमा रहेको यो तेन्जिङ हिलारी विमानस्थल। लुक्लामा पर्ने यो विमानस्थल आफैमा साहसिक खेलको एउटा गन्तव्य जस्तो छ। यहाँबाट उडान हुनु र अवतरण हुनु आफैमा डरलाग्दो छ। सगरमाथा, आमादबलम, लोस्से, चोयु लगायतका दर्जन बढी हिमाल आरोहणको यो प्रस्थान बिन्दु पनि हो। यही लुक्लामा हरेक वर्ष डुम्जी महोत्सव हुने गर्छ। महोत्सवको आफ्नै विशेषता छ। पाँच दिनसम्म चल्ने यो महोत्सवले 5 दिन फरक विशेषता बोकेको छ। महोत्सवको पहिलो दिनलाई लाप्साङ भनिन्छ। यो दिन लामा गुरुहरूले स्थानीय देवी देवताको पूजा गर्छन्। दोस्रो दिनलाई दिनसाग भनिन्छ। यो दिन गाउँका सबैको घरबाट तेल लिएर आएर सामूहिक रूपमा कराईमा राख्ने र आगो लगाउने गरिन्छ। सोही आगोमा नराम्रा पक्षीहरूले कि डढाइन्छ। यसको आफ्नै विशेषता छ। तेस्रो दिनलाई लोकपार भनिन्छ। यो दिनमा भूत प्रेत अंकित 3 सुर भएको तिरमा बनाइन्छ र तिरमालाई गाउँलेले नदेख्ने ठाउँमा लगेर जलाइन्छ, जसको अर्थ गाउँलेलाई दुःख दिने भूत प्रेतलाई जलाएको भन्ने गरिन्छ। चौथो दिनलाई वाङ भनिन्छ। यो दिन लामा गुरुबाट आशीर्वाद लिइन्छ। पाँचौं दिन खुसियालीमा गाउँले सबैलाई बोलाएर भोज भतेर गर्ने चलन छ। यो महोत्सव विशेषतः गाउँमा शान्ति, सुख र अनिष्ट नहोस् भनेर गर्ने गरिन्छ। यो लुक्लामा सुरु भएको 20 वर्ष भएको रहेछ र हरेक साल यिनीहरूले पालै पिलेसँग डुम्जी लगाउने व्यवस्था भएको हुनाले यसपालिको व्यवस्थापन चाहिँ हामीहरू 3 जना छौँ र यो डुम्जीको सम्पूर्ण व्यवस्थापन गर्नका लागि म काठमाडौँबाट यहाँ आएको। लागि शान्ति, समृद्धि र यहाँको सबै राम्रो होस् र अन्नबाली राम्रो होस् भनेर वार्षिक मनाइने कार्यक्रम हो। यो महोत्सवलाई पर्यटन प्रवर्धनको एउटा मुख्य पर्वको रूपमा मनाउन अहिले पर्यटन व्यवसायी तथा स्थानीयवासीहरू लागि परेका छन्। अफ सिजनमा सोलुखुम्बुमा पर्यटक पुर्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनीहरूको भनाइ छ। महोत्सवको अर्को आकर्षक पक्ष भनेको यो महोत्सव हरेक वर्ष फरक व्यक्तिले आयोजना गर्ने गरिन्छ। यस वर्ष भने स्थानीय तथा पर्यटन व्यवसायी जिम्बा जाङबु शेर्पा, कान्छा लामा र गावल नामगेलले आयोजना गरेका थिए। महोत्सवमा करिब 3000 को सहभागिता रहेको थियो। यसरी सुख र शान्तिका लागि भन्दै लुक्लावासीले मनाउँदै आएको यो डुम्जी फेस्टिभल त्यस क्षेत्रको परम्परागत पर्व त हो नै, त्यो सँगै पर्यटक आकर्षणको प्रमुख माध्यम पनि हो। त्यसैले अब सगरमाथाको परिचय लुक्ला र
डुम्जी संस्कृतिले अझ बढी ओझिलो र गर्विलो बनाएको छ। दर्शकवृन्द, नेपाल प्राकृतिक रूपले जति धनी छ त्यति नै समृद्ध छ यहाँको सांस्कृतिक र मौलिक पहिचानहरूले पनि, यहाँका जात्रा पर्व र सम्पदाहरूले पनि। आज हामी यहाँका यस्तै विविध धार्मिक एवं सांस्कृतिक पक्षहरू जोडिरहेका छौं र अब काठमाडौँ उपत्यकामा मनाइने विविध धर्म संस्कृति र जात्राहरूको बारेमा जानकारी दिँदैछौं, जसको महत्व विगतमा पनि थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि रहिरहनेछ। काठमाडौँ उपत्यका देशको राजधानी बाहेक कला, संस्कृति र सम्पदाको खानी पनि हो। काठमाडौँ उपत्यकामा अवस्थित काठमाडौँ, ललितपुर र भक्तपुर यी तीन शहरहरूमा ऐतिहासिक कालखण्डदेखि नै नेवार समुदायको बसोबास रहँदै आएको छ। यी तीनै शहरका संस्कृति र सम्पदाले उपत्यकालाई जीवन्त संग्रहालय बनाएको छ। लिच्छवी र मल्लकाल युगीन मूर्तिकलाका संरचनाहरूले यस उपत्यकालाई ऐतिहासिक त बनाएको छ नै, यसका अलावा उपत्यकाभित्र बसोबास गर्ने हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका विभिन्न चाड, पर्व र जात्राहरूले आफ्नै किसिमको ऐतिहासिक महत्त्व दर्शाएको छ र विभिन्न समयमा मनाइने यस्ता जात्रा तथा पर्वहरूले उपत्यकालाई उत्सवमय बनाउनुका साथै यसको संरक्षण तथा प्रवर्धनमा समेत सहयोग गर्दै आएको छ। मल्लकालीन नेवारी संस्कृति, सांस्कृतिक सम्पदा, अनौठो जीवनशैली र जीवन्त रूपमा मनाइने चाडपर्वका कारण भक्तपुरलाई जीवित शहरको रूपमा चिनिएको छ। बिस्केट जात्रा नेपाली पात्रो अनुसार पुरानो र नयाँ वर्षको अन्तिम र पहिलो दिनमा मनाइन्छ। भैरव र कालीको प्रतिमा छुट्टा छुट्टै रथमा राखेर यो जात्रा सुरु हुन्छ। नेवारी समुदायले यो जात्रामा देव तथा देवीको तान्त्रिक विधिले पूजा अर्चना गर्दछन्।
विगत 1500 वर्षदेखि यो जात्रा मनाउँदै आएको जनविश्वास छ। 55 फिट लामो लिङ्गोलाई दक्षिणी भागमा राखेर पूजा गरी विभिन्न टोलहरूको परिक्रमापछि साँझ लिङ्गोलाई ढलाई जात्राको समापन गरिन्छ। यो जात्रा नेपाली पात्रो अनुसार नयाँ वर्षको पहिलो र दोस्रो दिन भक्तपुरको ठिमीमा मनाइन्छ। भक्तपुर माटोको भाँडाका लागि प्रख्यात सहर, जीवित इतिहास र संस्कृति यो सहरको विशेषता नै हो। भक्तपुरको सिन्दूर जात्रामा ठिमीको प्यागोडा शैलीको मन्दिरमा भगवान कुमारीलाई फूलमाला, चामल, तरकारी आदिले पूजा गरिन्छ। पूजा सँगसँगै युवा तथा वृद्धहरूले एक आपसमा सिन्दूर छर्कने र अनुहार नै छोपिने गरी लगाइदिने गर्दछन्। यो जात्राको दोस्रो दिन युवाहरूको लागि विशेष हुने गर्छ, किनभने यो दिन 32 वटा खटलाई 2 वटा बाँसमा बाँधी बालकुमारी मन्दिर परिसर घुमाउने गरिन्छ र पहेँलो तथा रातो अबिर छर्ने गरिन्छ। यो कार्यमा सयौंको संख्यामा युवा तथा वृद्धहरूले उत्साहका साथ सहभागिता जनाउँदै आएका छन्। भक्तपुरको बोडेगाउँमा मनाइने यो जात्राको विशेषता भनेको जिब्रो छेड्ने नै हो। यसको अलावा महालक्ष्मीको समेत धुमधामका साथ पूजा अर्चना गरिन्छ। यो जात्रामा जिब्रो छेड्ने व्यक्तिले 4 दिनको विशेष प्रक्रिया पूरा गरेपछि मात्र जिब्रो छेड्न पाउँछ। यसका लागि शरीरमा भएका सबै रौँहरू काट्नुका साथै कपाल र आँखी भाउ समेत खौरने गरिन्छ। यति गरेपछि जात्राको दिन दिउँसो महालक्ष्मी मन्दिरको पुजारीले लामो सियोले जिब्रो छेडिदिन्छन्। र जब जिब्रो छेडाउने व्यक्ति धार्मिक विधि पूरा गरेर फर्कन्छ, पुजारीले उनको जिब्रोबाट सियो झिक्ने गर्दछन्। त्यसपछि सो सियोलाई त्यही महालक्ष्मी मन्दिरको सत्तलमा किला ठोकी गाड्ने गरिन्छ। यो जात्रा उपत्यकाको चर्चित जात्राहरू मध्येको एक हो, जहाँ लाखौंको संख्यामा धर्मावलम्बीहरूको जमघट हुने गर्दछ। यो जात्रा नेपाली पात्रो अनुसार जेठ महिनामा मनाउने गरिन्छ। यो जात्राको सुरुवात बुङमतीबाट हुन्छ। बुङमतीबाट ल्याइएको 48 फिट लामो लिङ्गोलाई पुल्चोकमा ल्याई रथ तयार गरिन्छ।
यही रथमा 5 फिट अग्लो रातो अनुहार भएको मच्छिन्द्रनाथको मूर्तिलाई राखिन्छ। यही रथ उपत्यकाका विभिन्न स्थान घुमाई अन्तिममा जावला खेल लगिन्छ र यही स्थानमा भोटो देखाउने गरिन्छ, जुन भोटो देखाउने जात्राको रूपमा समेत प्रख्यात छ। जावला खेलमा भोटो देखाएपछि यो जात्राको समापन हुन्छ। भोटो देखाउने जात्रामा नेपाल सरकारका प्रमुख तथा उच्च ओहदाका व्यक्तिहरूको समेत उपस्थिति हुने गरेको छ। राजा नरेन्द्र देवको पालामा उपत्यकामा 12 वर्ष खडेरी परेपछि जनमानसमा निकै दुःख र अनिकाल आइपर्यो। यसबाट मुक्ति पाउनका लागि राजाले भारतबाट मच्छिन्द्रनाथ उपत्यकामा ल्याएपछि पानी पर्न थाल्यो र यसै समयदेखि मच्छिन्द्रनाथको जात्रा सुरुवात भएको जनविश्वास रहेको छ। इन्द्र भगवानका नामबाट सुरु भएको यो जात्रा नेपाली पात्रो अनुसार भाद्र महिनामा 8 दिनसम्म मनाउने गरिन्छ। यो जात्राको तयारी नै 1 महिनासम्मको हुन्छ। जात्राको सुरुवात भक्तपुरको सल्लाघारीमा पाइने पाइनको रुखको लिङ्गो बनाइ हुन्छ र लिङ्गो बनाउने कार्य पनि आफ्नै विधि, प्रक्रिया र पूजा अर्चनाबाट हुने गर्दछ। जात्रा सुरु हुनुभन्दा 12औं दिन अगाडि बसन्तपुरमा लिङ्गो ठड्याउने काम गरिन्छ। हजारौंको संख्यामा उपस्थित मानिसहरूले निकै उत्साहका साथ लिङ्गो ठड्याउने काममा साथ दिइरहेका हुन्छन्। लिङ्गो ठड्याएपछि कुमारीका लागि तयार गरिएको रथमा कुमारीलाई राखिन्छ र परिक्रमा गराइन्छ। यसै साथ रङ्गी बिरङ्गी मुकुट लगाएका लाखीहरूले विभिन्न नाच देखाइरहेका हुन्छन्। यो जात्राको मुख्य दिन विधिपूर्वक कुमारीको प्रदर्शन पनि गरिन्छ। इन्द्र जात्राको अन्तिम दिन बसन्तपुरमा गाडिएको लिङ्गोलाई जात्रा समापन गरिन्छ। शिवलाई हिन्दूहरूको सबैभन्दा ठूलो भगवानको रूपमा लिइन्छ। शिवरात्रि नेपाली पात्रो अनुसार फागुन महिनामा पर्छ। यस दिन नेपालभरका शिवालयहरूमा भक्तजनको निकै ठूलो मेला लाग्ने गर्दछ।
विशेष गरी काठमाडौँको पशुपतिनाथमा भक्तजनहरू निराहार व्रत बसी भगवान शिवको आराधना गर्ने गर्दछन्। शिवरात्रिका अवसरमा छिमेकी मुलुक भारतबाट समेत साधु सन्त तथा भक्तजनहरू पशुपतिनाथ आउने गर्दछन्। देवहरूका पनि देव महादेवको पूजा आराधनाले लोकमा गरिएको पापबाट मोक्ष भइन्छ। उनै जस्तो पुरुष पतिका रूपमा प्राप्त गर्न सकिन्छ। लोकमा सुख शान्ति र स्थायित्व कायम रहन्छ भन्ने जनविश्वास छ। यसरी उपत्यकामा प्रचलनमा रहेका यी विभिन्न जात्रा र पर्वले हामीलाई धनी बनाएको छ। यसले हाम्रो संस्कृति र सम्पदालाई जीवित राखेको छ, जसले आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा समेत उल्लेख्य भूमिका खेलेको छ। पर्यटकहरू यही मौलिक धार्मिक पर्व र जात्राहरूमा पुरै समर्पित भई रमाउने गर्दछन्। तसर्थ नेपालको पर्यटन प्रवर्धन र विकासका लागि पनि यस्ता जात्रा र पर्वहरूको निरन्तरता, संरक्षण, प्रवर्धन र पुस्तान्तरण आवश्यक छ। आर्थिक हिसाबले हामी पछाडि छौं होला। शिक्षा, चेतना अनि प्रविधिगत विकासका हिसाबले पनि हामी विश्वमाझ अगाडि छैनौं होला। तर यति कुरा हामी गर्व गरेर भन्न सक्छौं कि प्राकृतिक रूपमा मात्र होइन, संस्कृति र सभ्यताका हिसाबले पनि हामी निकै अगाडि छौं, समृद्ध छौं र धनी छौं। तसर्थ यसको संरक्षण र प्रवर्धन आजको आवश्यकता हो, किनकि यो विषयले पनि नेपालको पर्यटन प्रवर्धनमा अवश्य सकारात्मक प्रभाव पार्नेछ। यो सँगै कार्यक्रम पर्यटन अभियान आजलाई यति नै। पर्यटन प्रवर्धन र विकासको हाम्रो अभियान भने जारी छ। हवस् त अर्को हप्ता पर्यटन अभियानको अर्को फरक मार्गमा हामी उपस्थित हुनेछौँ। तपाईको अभियान हाम्रो अभियान, हाम्रो अभियान तपाईको अभियान, हामी सबैको एउटै अभियान, पर्यटन अभियान। नमस्कार।